स्थानीय तहका जनप्रतिनिधिसँग विकासे काम र नागरिकका अपेक्षाको चाङ हुन्छ अपेक्षा अनुसार जनप्रतिनिधि प्रयासरत पनि हुन्छन् तर आफ्नै आँगन टाढा बन्न पुगेका ज्येष्ठ नागरिकका अपेक्षा के छन् भनेर कमै चासो दिएको पाइन्छ पछिल्लो समय केही स्थानीय तहले घर घरमा पुगेर ज्येष्ठ नागरिक र अशक्तलाई स्वास्थ्य सेवा दिन थालेका छन् धादिङको नेत्रावती डबजङ गाउँपालिकाको हरेक गाउँमा अहिले चिकित्सक र स्वास्थ्यकर्मीको टोली औषधि र स्वास्थ्य परीक्षणको सामग्री बोकेर जाने गरेका छन् घर घरमा पुगेर टोलीले नियमित स्वास्थ्य परीक्षण गर्छ समस्याको पहिचान र उपचार समेत गर्छ आफ्नै घरको आँगनलाई परदेश देख्ने अवस्थामा पुगेका ज्येष्ठ नागरिकलाई घरमा नै गएर स्वास्थ्य परीक्षण गर्न थालेपछि वृद्ध वृद्धा दङ्ग छन् उपचारको लागि अरूको सहारामा टाढा टाढा जानुपर्दा आजित उनीहरू घरमा नै पाएको चिकित्सकीय सेवाबाट पैसा र समय बचेकोमा खुसी छन् कहाँ कहाँ खर्च गरेर कहाँ कहाँ अस्पताल पुग्नु पर्थ्यो गाडी खोजेर अब अहिले घर घरै अस्पताल डाक्टरहरू आएर दबाई बाँड्नुभयो कति राम्रो मेडिकल जानु पर्थ्यो कि गाडी जानु पर्थ्यो भयो जायज बाबु हामी हिन्दू नासङलाई यसरी घर घर आउँदै आउनु हुँदाखेरि त एकदम खुसी लाग्यो घर घरमा सहित पुग्ने टोलीले ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य परीक्षण गर्ने र जटिल समस्या देखिएमा अस्पतालसम्म लाने गरी व्यवस्थापन समेत गर्छ राम्रो कुरा के छ भने हरेक ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्थाको जानकारी गाउँपालिकाको स्वास्थ्य शाखामा राखिन्छ उनीहरूको सुविस्ताको लागि थप योजना बनाउने गाउँपालिकाको तयारी छ हरेक टोलमा रहेका ज्येष्ठ नागरिकहरूको सुगरको अवस्था के छ र प्रेसरको अवस्था के छ र अन्य रोगहरू के के छन् जो मान्छे हाम्रो स्वास्थ्य संस्थामा आउनुभएको छैन ती मान्छेहरूको लुकेर बसेका रोगहरू पत्ता लगाउनको लागि हामीले चिकित्सकीय जुन मेडिकल अधिकृतको टिम परिचालन गरेका छौँ त्यसो त सुदूरपश्चिमको डडेलधुराका नवदुर्गा गाउँपालिका भागेश्वर गाउँपालिका र परशुराम नगरपालिकाले पनि ज्येष्ठ नागरिकलाई लक्षित गरी गाउँ गाउँमा विशेषज्ञसहित स्वास्थ्य शिविर चलाउँदै आएको छ गाउँपालिकाभित्रका प्रत्येक गाउँको टोल टोलमा कम्तीमा तिन महिनामा एकपटक पुगी नियमित स्वास्थ्य परीक्षण गर्ने गरी स्थानीय तहले कार्यतालिका बनाएको छ बुढापाकाको सबैको लागि चाहिँ सेवा भयो भने धेरै राम्रो भयो निको हो उहाँहरूलाई सकेसम्म घर दैलोमा नै उपचार दिने भन्ने एउटा नीति बनाएर सकेसम्म नियमित गर्नुपर्ने उपचारलाई तिन तिन महिनामा अहिले हामीले टोल टोलमा पुगेर उहाँहरूलाई गार्जेनिङ गरेर सेवा सञ्चालन गरेका छौँ जनप्रतिनिधिले भौतिक विकासका लागि मात्र योजना बनाउने होइन सामाजिक सुरक्षामा पनि उत्तिकै संवेदनशील हुनुपर्छ यसरी ज्येष्ठ नागरिकको स्वास्थ्यका लागि सचेत बनेका जनप्रतिनिधि र कर्मचारीको प्रशंसा मात्र होइन उनीहरूको सिको पालिकाले पनि गर्न जरुरी छ कान्तिपुर समाचारका लागि डडेलधुरा सहकर्मी वरूण पनेरुसँगै पोषणनाथ अधिकारी धादिङ